पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप कुमार ढकाल र हालका सदस्य सचिव मिलन कुमार थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ आयोगले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा हिनामिना गरेको आरोपमा मुद्दा दायर गरेको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा हिनामिना गरेको आरोपमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप कुमार ढकाल र तत्कालीन कोषाध्यक्ष एवं हालका सदस्य सचिव मिलन कुमार थापा विरुद्ध भ्रष्टाचारको सुरुमा मुद्दा दायर गरेको छ आयोगले जलहरी राख्ने क्रममा एक किलो चार सय एकानब्बे दशमलव सात एक आठ ग्राम सुन हिनामिना गरेको भन्दै त्यस बाबको एक करोड सत्र लाख एक हजार सात सय एक्कासी रुपियाँ पचासी पैसा भ्रष्टाचार गरेको आरोप लगाएको हो पशु पदी क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषका तत्कालीन कोषाध्यक्ष हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सुनको जलहरी बनाउने जस्तो संवेदनशील विषयमा सम्बन्धित आधिकारिक ज्ञान भएको विज्ञ व्यक्तिसँग मात्र जलहरी निर्माणको कार्य अगाडि बढाउनु पर्नेमा सो नगरी सुन सम्बन्धी काम गर्न सक्ने सम्बन्धित निकायबाट इजाजत नलिएको अनाधिकृत व्यक्ति मार्फत कालीगढको रूपमा काममा लगाई सुनको जलहरी निर्माण कार्यलाई अगाडि बढाई कामको जिम्मेवारी दिएको देखिएको अख्तियारले जनाएको छ प्रचलित बजार मूल्य अनुसार कन्भर्ट गर्दा एक करोड सत्र लाख एक हजार सात सय एकासी दशमलव पचासी रुपियाँ सार्वजनिक सम्पत्ति हानि नोक्सानी भएको आधारमा आयोगबाट आज सम्मानित विशेष अदालतमा आरोप पत्र दायर भएको अवस्था छ र यसमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल तत्कालीन कोषाध्यक्ष डाक्टर मिलन कुमार थापा र विशेष स्टोर स्टोरकिपर अरुण कुमार श्रेष्ठ तिनैजना विरुद्ध भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको दफा सत्रको मोजिम कसुरमा सजाय हुने गरी आयोगबाट आरापत्र दायर भएको छ नेपाल राष्ट्र ब्याङ्कबाट खरिद गरिएको एक लाख तिन हजार सात सय त्रिहत्तर दशमलव एक ग्रामको शुद्ध सुन एक लाख दुई हजार छ सय चौध ग्राम मात्र हुन आएको अनुसन्धानले देखाएको छ एक किलो चार सय एकानब्बे ग्राम सात सय अठार मिलिग्राम सुन डाक्टर प्रदीप ढकाल र डाक्टर मिलन कुमार थापाले हिनामिना गरेको देखिएको छ पशुपति क्षेत्र विकास कोषमा कार्यरत स्टोर किपर अरुण कुमार श्रेष्ठले सुनको जलहरी निर्माणका क्रममा राज्यको सम्पत्तिको हिनामिना गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ